कर्णाली प्रदेशका 2 जिल्ला जाजरकोट भूकम्पबाट नराम्ररी प्रभावित बनेका छन्। 157 जनाको ज्यान जाने गरी आएको भूकम्पका पराकम्पहरू आउने क्रम अझै पनि जारी छ भने पश्चिम नेपाल अझै ठूला भूकम्पको जोखिममा रहेको विज्ञहरूले दाबी गर्दै आएका छन्। यस्तो स्थितिमा कर्णाली प्रदेश सरकारको तयारी के कस्तो छ, राहत प्याकेजमा कसरी काम भइरहेको छ भन्ने विषयमा कुराकानीका लागि न्यूज 8 मा प्रत्यक्ष जोडिनु भएको छ कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्ण बहादुर जेसे। मन्त्रीज्यू, यहाँलाई न्यूज 8 मा स्वागत छ। धन्यवाद। हजुर, भूकम्पले जाजरकोट र रुकुम पश्चिममा ठूलो मात्रामा धनजनको क्षति भएको छ। मन्त्रीज्यू, त्यहाँ अब मानवीय सहायताका कामहरू यहाँहरूले कसरी सञ्चालन गरिराख्नु भएको छ? हिजो उद्धारको क्रममा पनि हामीले विशेष गरेर वीरेन्द्रनगर सुर्खेतको विमानस्थलबाट हवाई मार्ग मार्फत जाने हवाई साधनहरू मार्फत हामीले राहतका सामग्रीहरू पठाउने र त्यसपछि बिरामीहरूको उद्धार गरेर अस्पतालसम्म ल्याउने यो प्रकारले पनि हामीले केही राहत सामग्रीहरू पठाइसकेका थियौँ। अब हिजोदेखि नै हामीले उद्धार सँगसँगै राहतको काम पनि हाम्रो चाहिँ सँगसँगैको दायित्व हो भनेर हामीले चाहिँ हामीसँग जे जस्तो सामग्रीहरू थियो, जे थियो हामीसँग अद्यावधि रहेको चाहिँ त्यसलाई हामीले पठाउने काम गऱ्यौँ। त्यसै गरी सँगसँगै हामीले धेरै टाढाबाट ढुवानी गरेर ल्याउनु पर्ने कुरा पनि भूकम्प जानासाथ हामीले सरकारसँग रहेको साझेदार निकायहरूसँग रहेको सामग्रीहरू पनि हामीले चाहिँ त्यसलाई छिटोभन्दा छिटो ढुवानी गरेर सम्बन्धित स्थानसम्म पुर्याउनलाई हामीले चाहिँ तत्कालै निर्णय गरेर उहाँहरूसँग परामर्श पनि गऱ्यौँ। सरकारको तर्फबाट हामीले चाहिँ त्यति बेला नै हामीले त्यसतर्फ पठाइसकेका थियौँ। अब अहिले चाहिँ विशेष गरेर 2 रात नागरिकहरूले त्रिपाल मुनि बस्ने अवस्था हामीले सृजना गर्न सकेनौँ, किनभने पहिलो काम उद्धारको काम थियो। त्यो उद्धारको काम एक दिनभरि हामीले चाहिँ कुशलतापूर्वक गरेका छौँ। सङ्घीय सरकारले पनि चाहिँ हामीलाई एउटा ठुलो मद्दत के गर्यो भन्दाखेरि चाहिँ सबै हवाई साधनहरू विशेष गरेर नेपाली सेनाका चाहिँ हेलिकप्टरहरू, स्काई ट्रकहरू हामीलाई चाहिँ के भन्दाखेरि सुर्खेत बेस बनाएर यहाँबाट परिचालन गर्ने वातावरण बनाइदियो। यसले चाहिँ हामीलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ हामीले उद्धारका कामहरू गऱ्यौँ र घाइतेहरू अस्पतालसम्म पुर्याउने अवस्था भयो र बचेको 2-3 जना चाहिँ विशेष गरेर एउटा 2 जना रेफरल केस र एउटा चाहिँ हिजो छुटेको उद्धार गर्न छुटेको आज बिहान मात्र गऱ्यौँ र यसरी चाहिँ हामीले गऱ्यौँ। अब राहतको कुरा चाहिँ अहिले तपाईँलाई भन्दाखेरि हाम्रो चाहिँ 4000 घर परिवारलाई पुग्ने राहत सामग्रीहरू जिल्लामा पुगिसकेको छ। केही सामग्रीहरू आज राति पनि ढुवानी भइरहेको छ र त्यो चाहिँ बाटोमा छ। सम्भवतः भोलिबाट हामीले चाहिँ सबै घर परिवारलाई चाहिँ त्रिपाल मुनि बस्ने वातावरण, टेन्ट मुनि बस्ने वातावरण, त्यसपछि न्यानो कपडाहरू प्रदान गर्ने अवस्था हुन्छ भन्ने चाहिँ हामीले त्यो अनुसार तयारी गरेका छौँ। जस्तो हिजो र आजसम्मका गतिविधिहरू सरकारले कसरी काम गरिरहेको छ भनेर जानकारी गराउनु भयो। यति हुँदाहुँदै पनि अहिले अब यो चिसोको मौसम छ, हिजो आजसम्म तपाईँहरूले उद्धारको काममै व्यस्त भयो, त्यस कारणले गर्दाखेरि त्रिपाल मुनि बस्ने वातावरण पनि बनेन भन्दै गर्दा अब जसको ज्यान गयो ती ज्यान गुमेकोहरूको ज्यान त फर्किँदैन, तर बाँच्नुपर्नेहरूका लागि उनीहरूको भविष्य कसरी बाँच्ने भन्ने किसिमको एउटा चिन्ता पनि अब बढेको देखिन्छ। यो चिसोको मौसममा उनीहरूलाई सुरक्षित रूपमा उनीहरूले बाँच्न पाउने अधिकारको चाहिँ रक्षा गर्नु चाहिँ सरकारको अर्को प्रमुख दायित्व हुन्छ। वृद्धहरू, बालबालिकाहरू पनि छन्, त्यसतर्फ चाहिँ यहाँहरूको तदारुकता अब कसरी चाहिँ व्यापक बन्छ त्यो चाहिँ चासोको विषय बनेको छ। त्यो बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न। हो, यसैलाई मध्यनजर गरेर हामीले विशेष गरेर यो अब प्रतिकूल मौसमलाई अलिकति चाहिँ छलेर न्यानो प्रदान होस् भन्ने हिसाबले न्यानो कपडाहरू, त्यसपछि कम्बलहरू लगायतका चाहिँ अरू लगाउने कपडाहरूको सन्दर्भमा पनि हाम्रो चाहिँ त्यसतर्फ गइसकेको छ। त्यसै गरी अब खाद्यान्नको कुरा विशेष गरेर संवेदनशील चाहिँ उमेर समूहको रूपमा रहेको वृद्ध, बालबालिका, त्यसपछि चाहिँ अनि अलिकति चाहिँ गर्भवती महिलाहरूको सन्दर्भमा विशेष ध्यान दिनुपर्छ भनेर हामीले चाहिँ घुम्ती ढङ्गले चाहिँ स्वास्थ्यकर्मीहरूको परिचालन पनि भइरहेको छ। एक हिसाबले के देखियो भन्दाखेरि अब अलिकति अब तपाईँहरूसम्म पनि आएको होला, एकातिर उद्धारको काम चलिरहेको छ, अर्कोतिर चाहिँ यो अहिले चाहिँ अलिकति प्रचारबाजीमा रमाउनेहरूले कहिलेकाहीँ भनिदिइहाल्छन्, कहिलेकाहीँ लेखिदिइहाल्छन् कि चाहिँ के हो भने सरकारै छैन अथवा चाहिँ केही कामै भए छैन जस्तो गरेर हामी चाहिँ के हो भन्दाखेरि 24 घण्टा राहत तथा उद्धारका कामहरूमा खटिरहेका छौँ। त्यस कारणले गर्दाखेरि होइन म तपाईँको चाहिँ टेलिभिजन मार्फत पनि के आग्रह गर्न चाहन्छु भन्दाखेरि यस्तो संवेदनशील अवस्थामा चाहिँ
कसैले पनि चाहिँ के हो भने अनर्गल प्रचारको बाटो नलिउँ। किनभने यस्तो बेला हामी सबैले मानवीय संवेदनशीलतालाई ख्याल गरेर जहाँ पुगेको छैन त्यहाँ सहयोग गर्ने हो। त्यस कारणले गर्दाखेरि सरकारले जति लिड गरेको छ गरिरहेको छ आएको सामग्रीहरूलाई त्यसलाई चाहिँ एकद्वार प्रणालीबाट वितरण गर्ने कुरा चाहिँ विगतका विपत्तिहरूमा हामीले जे भोग्नु पर्यो त्यो यसपटक भोग्नु नपरोस् भनेर यसपटक पनि हामीले चाहिँ के गरेका छौँ प्रदेशमा आएको राहत सामग्रीहरूलाई जिल्लागत हिसाबले सन्तुलित बनाएर वितरण गर्ने। जिल्ला प्रशासन मार्फत त्यहाँ प्राविधिक समितिहरू बनेको छ, त्यसबाट चाहिँ के भने स्थानीय तहलाई पनि सन्तुलित ढङ्गले वितरण गर्ने र स्थानीय तहले चाहिँ वडाका जनप्रतिनिधिहरूलाई जवाबदेही बनाएर चाहिँ होइन कोही पनि नछुटुन् राहत वितरणबाट भनेर त्यसरी हामीले एउटा चाहिँ के भने मेकानिजम बनाएर त्यो चाहिँ अब एउटा कार्य होइन त्यो एउटा विधि बनाएर चाहिँ अहिले हामी कार्यान्वयनमा लागिरहेका छौँ। त्यस कारणले भोलिसम्म चाहिँ हामीले चाहिँ धेरै ठाउँहरूमा र अधिकांश ठाउँहरूमा हामीले चाहिँ कहीँ पनि राहत प्राप्त गरेनौँ भन्ने अवस्था चाहिँ हामीले नहुने गरी काम गर्छौँ। एकद्वार प्रणालीबाट चाहिँ राहत दिने सरकारले भन्ने कुरा आफैमा सकारात्मक पक्ष हो, तर यो एकद्वार प्रणाली लागू गर्दै गर्दा कतै पीडितहरूले राहत पाउन ढिलासुस्ती त हुँदैन नि है? होइन, यस्तो छ तपाईँले भने जस्तो एकद्वार प्रणाली भनेको हामीलाई सामान बुझाऊ अनि त्यसपछि हामीले पुर्याउँछौँ भनेको होइन। हामीले के भनेका छौँ भन्दाखेरि को कहाँ जाँदैछ अहिले यस्तो, किनभने विपदको बेला हामीले परिचालन गर्ने विधि भनेको अलिकति फरक हुन्छ, अन्य अवस्थाको जस्तो हुँदैन। त्यस कारणले कसैले सहयोग गर्न चाहन्छ र कसैले कुनै स्थानै तोकेर, किनभने कसैका भावनात्मक सम्बन्ध हुन्छन्, कसैको चाहिँ के हुन्छ भने म यो ठाउँमा सहयोग गर्दा चाहिँ के हुन्छ भन्दाखेरि मेरो हिजोदेखिको सम्बन्ध थियो भन्ने हुन्छ, धेरै सम्बन्धका कारणले सहयोग गर्ने हुन्छ। अब म यो ठाउँमा सहयोग गर्छु भन्छ भने त्यसले के गरोस् भन्दाखेरि अथवा त्यो निकाय व्यक्ति या कुनै चाहिँ संस्थाले प्रदेश सरकारसँग समन्वय गरोस् कि कुन जिल्लामा सहयोग गर्दैछ र उसले भनेको ठाउँमा यदि राहत पुगिसकेको छ भने उसलाई आग्रह गरेर अर्को ठाउँ तपाईँले सहयोग गर्नुहोस् भनेर उहाँहरूकै हातबाट हस्तान्तरण गर्ने वातावरण पनि हामी बनाउँछौँ। त्यस कारणले के हो भने यो चाहिँ एकीकृत यो एकद्वार प्रणाली भनेर एउटा चाहिँ अलिकति चाहिँ जे खालको चाहिँ गलत प्रचार गर्न खोज्ने चाहिँ एउटा पनि समूह हुनसक्छ, तर वास्तवमा हामीले एकद्वार प्रणालीलाई पनि यसरी व्याख्या गरेका छौँ र अहिले अभ्यास पनि त्यसरी गरिरहेको छ। आज पनि पत्रकार महासङ्घको एउटा सहयोग गएको थियो, उहाँहरूले हामी यो ठाउँमा सहयोग गर्छौँ भन्नुभयो, त्यसपछि ल ठिकै छ भने हामीले प्रमुख जिल्ला अधिकारीसँग समन्वय गऱ्यौँ, त्यो ठाउँमा सहयोग पुगेको रहन्छ, नपुगेको ठाउँमा सहयोग गर्दा त सबै मिलेर सहयोग गरेकै। ठिक छ मन्त्रीज्यू, जस्तो अब विज्ञहरूले पश्चिम नेपाल भूकम्पको ठुलो जोखिममा छ भनेर पटक पटक भन्दै आइरहेको विषय हो। यसैबीच अब मध्यम किसिमको भूकम्पले पनि 2 जिल्लामा ठुलो क्षति पुर्यायो। अहिलेको यो विपत्तिबाट अब शिक्षा लिएर अब बन्ने घरहरू भूकम्प रहित बनाउनमा प्रदेश सरकारले हस्तक्षेपकारी भूमिका निभाउनु पर्छ कि पर्दैन त? अब हामीले चाहिँ अहिले अब यस सम्बन्धी मापदण्डहरू ऐनहरू त्यसपछि कार्यविधिहरू पनि अब बनाउँदै थियौँ। अब यो बिचमा हामीलाई एउटा ठुलो शिक्षा पनि प्राप्त भयो र सम्भावित हिसाबले हेर्दाखेरि पश्चिम नेपाललाई एउटा ठुलो चाहिँ के भने रिस्क जोनमा पनि राखेको छ। हामीले के भनेका छौँ भन्दाखेरि अब एउटा चाहिँ के भने कडा मापदण्ड बनाएर कडाइपूर्वक पालना गर्नुपर्छ। कच्ची घर निर्माण गर्दा पनि कम्तीमा सुरक्षित हुने प्रकारले बनाउन सकोस् भन्ने हिसाबले। त्यस कारणले के देखिन्छ भन्दाखेरि हामी अब सरकारले आवश्यक निर्णय गरेर यसतर्फ जस्तो पुनर्निर्माण गर्दाखेरि होस्, नयाँ घर बनाउँदाखेरि होस् अथवा पुराना घरहरू रिप्लेस गरेर उसले चाहिँ नयाँ घर बनाउँदाखेरि पनि हामीले चाहिँ के भन्दाखेरि नागरिकहरूलाई त्यो खालको सचेतना पनि दिने, ती संहिताहरू पालना गर्नको लागि पनि हामीले चाहिँ के भने बाध्यकारी बनाउने, त्यस खालको चाहिँ एउटा चाहिँ हामी पहल कदमी लिने त्यो चाहिँ हाम्रो सोच छ र हामीले त्यो छलफल पनि गरिरहेका छौँ। हजुर, अब यो संहितामाथि पटक पटक प्रश्न उठ्छ। जाजरकोटकै कुरा गर्ने हो भने पनि यो भूकम्पले चोचे गाउँको अवस्था त मन्त्रीज्यूलाई राम्रैसँग थाहा छ होला। अब यो अवस्थाबाट उनीहरूलाई माथि ल्याउनको लागि, यो पीडाबाट मुक्त गर्नको लागि तत्काल चाहिँ के छ? आजै मात्र पनि सामूहिक रूपमा मृतकहरूको दाह संस्कार गरियो, निकै हृदय विदारक दृश्यहरू पनि देखिए। के छ मन्त्रीज्यू यसमा? एकदम वास्तवमा म पनि चाहिँ 8-20 कोट गएको थिएँ, त्यसपछि जाजरकोटको अवस्था पनि हेरेँ। सामूहिक दाह संस्कार गर्दाखेरि एक प्रकारले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ होइन त्यो देख्नेलाई एकदम यस्तो महसुस हुन्छ कि अब यो कुरा चाहिँ एउटा चाहिँ भावनात्मक कुरा हुँदाहुँदै पनि हामीले भनेको के देखिन्छ भन्दाखेरि संहिताले केही धेरै राम्रो कुरा पनि भएको छ। जस्तो हिजोको अवस्था होइन, जो एउटा महाभूकम्प आयो, त्यो नेपालको महाभूकम्पको बेला हामीले भोग्नु परेको चाहिँ अवस्था र अहिलेको अवस्था हेर्दाखेरि यति छिटो चाहिँ उद्धार भएको एउटा चाहिँ पहिलो। अब संहिताले 3 तहको समन्वय गरेर काम गर्नलाई एउटा सहजता पनि बनाएको छ। कहिलेकाहीँ जटिलता हेर्नुहोस्, मैले अब तपाईँ मार्फतै भन्नुपर्छ, अब सङ्घीय सरकार छ, अब यहाँ चाहिँ प्रदेशको अगाडि चाहिँ एउटा वेयर हाउस छ, वेयर हाउसमा
गृह मन्त्रालयको एउटा चाहिँ के भने विपद सामग्री गरेको भण्डार छ। त्यो भण्डारबाट हामीले हिजोदेखि चाहिँ के हो भने पत्राचार गर्दा मौखिक रूपले भन्दा पनि अहिलेसम्म चाहिँ के भन्दाखेरि हामीलाई त्यहाँबाट चाहिँ टेन्टहरू निकालेर ती पीडितका ठाउँ होइन पीडित परिवारहरूसम्म पुर्याउने चाहिँ हामीलाई अनुमति प्राप्त भएको छैन। त्यो किन भयो भन्दाखेरि त्यो चाहिँ अब उहाँहरूले जान्नु होला, तपाईँले गृह मन्त्रालयमा सोध्नुहोस् होइन। वास्तवमा यो के देखिन्छ भन्दाखेरि पीडा चाहिँ कि त मलाई भयो भने कि तपाईँलाई भयो भने तपाईँले अनुभूति गर्ने हो कि मलाई भने मैले अनुभूति गर्ने हो। जसले पीडा अनुभूति गरेको छ त्यसको पीडासँग नजिक हामी छौँ र हामीले चाहिँ के हो भन्दाखेरि तत्काल गर्नुपर्छ भनेर हिजो कतिपय अवस्थामा हेर्नुहोस् हामीले के भएन भन्दाखेरि हामीले खाद्यान्न समेत पठाउनु पर्ने अवस्था आयो कि सुरुमा त चाहिनुपर्ने लजिस्टिक हो नि त, तर सुरुमा खाद्यान्न पठाउनु पर्ने अवस्था आयो। किनभने हेलिकप्टरहरू जाँदै थियो, हेलिकप्टरमा हामीले के पठाउने भन्दाखेरि गृह मन्त्रालय मार्फतमा रहेको वेयर हाउसबाट केही चाहिँ विपद त्यति बेला चाहिँ के लजिस्टिक सामग्रीहरू पठाउँ भनेर हामीले भन्दाखेरि समेत अनुमति प्राप्त भनेर त्यो आजसम्म पनि छैन। म यति पीडादायी अवस्थामा छु कि तपाईँलाई होइन अहिले चाहिँ होइन यो चाहिँ होइन सङ्घीय सरकार समस्या पोस्ट सामान्य प्रधानमन्त्री हामी नउठ्दै आएर होइन उद्धारमा खट्नुभयो र उहाँले आफ्नो हेलिकप्टरलाई पुरै उद्धारमा लगाउनु भयो। वास्तवमा मुलुकले यस्तो प्रधानमन्त्री प्राप्त गर्ने कुरा चाहिँ के भन्दाखेरि हाम्रो लागि गौरवशाली कुरा हो होइन। धन्यवाद मन्त्रीज्यू, तपाईँहरूले जसरी त्यहाँका स्थानीयहरूलाई जाजरकोट र रुकुम पश्चिमका जनताहरूका जे आवश्यकता छ त्यसलाई निहालेर उनीहरूका आवश्यकतालाई बुझेर पीडामा भएको ती त्यहाँका स्थानीयहरूलाई मलम लगाउने काम, राहत दिने काममा यहाँहरूको भूमिका प्रभावकारी बनोस् हामी यही अपेक्षा गर्छौँ। यो समय साथ र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हवस् तपाईँलाई पनि।